हाम्रा नीतिहरु गलत ठाउँमा भेटेका छन्। आज हामीसँग विदेशी मुद्राको सञ्चिति छैन, घटिरहेका छ, चिन्ता व्यक्त गरेका छौँ किनभने हामीले ज्यादाभन्दा ज्यादा निर्यात गरेका छौँ। त्यो मात्रै होइन, आज शिक्षा स्वास्थ्य शिक्षामा भएको नियोजन, स्वास्थ्य शिक्षा खास गरी नर्सिङ र अरू कतिपय शिक्षाको नियोजन, हाम्रा कति विद्यार्थीहरू विदेशमा पलायन गरेका छन् पढ्नको लागि, त्यसले हाम्रो विदेशी मुद्रा कति लगिरहेका छ देशमा, के हामीले यसको कुनै आङ्कलन गरेका छौँ? हामीलाई कति जनसङ्ख्यामा कति जनशक्ति चाहिन्छ त्यसको एउटा टेन्टेटिभ खाका छ, तर त्यो जनशक्ति उत्पादन गर्ने कुरामा त्यसमा हामीले कति ध्यान दिएका छौँ? त्यस कारणले आम पपुलेसन र जनशक्तिको एउटा जोड्न त्यसको चाहिँ रेसियो हुनुपर्छ, त्यसमा हामी ठिक ठाउँमा छौँ कि छैन, यो विषय पनि यहाँले पक्कै एउटा छलफलको विषय बनाउनुहुनेछ भन्ने म विश्वास दिन चाहन्छु। त्यस्तै मैले अघि पनि भने, हामी एसडिजी गोल जुन 2030 हाम्रो लक्ष्य छ, 2015 यहाँसम्म आउँदा हामी झन्डै 7 यो एसडिजी गोलको समय अवधिमा काम गरिसकेका छौँ। अब हामीसँग 8 बाँकी छ, 7-8 बाँकी छ, त्यसमा हामी कहाँ छौँ? कुनै पनि उमेर समूहका र कुनै पनि मानिसहरू स्वास्थ्यको आधारभूत सेवाबाट वञ्चित हुनुहुँदैन। मलाई लाग्छ कि एसडिजी गोलको 3 त्यही भन्छ, त्यसका अब्जेक्टिभ्सहरू होलान्, गोलहरू होलान्, टार्गेटहरू होलान्, स्ट्राटेजिक प्लानहरू होलान्, त्यसका विभिन्न विषयहरू छन्, त्यो तपाईँहरूले हेर्नु नै हुनेछ। 9 डाक्टरले बोलाउनुहुन्छ भने पछि 3 उहाँले कतै हाम्रो यो स्वास्थ्य सम्बन्धी अधिकारहरूलाई डाक्टरहरूको लागि यहाँ तपाईँको लागेको थियो, अहिले चाहिँ सँगै बस्न पाउँदाखेरि मलाई असाध्यै जस्तो लाग्छ मलाई, यस कारणले सबैलाई किन 9 बोलाउनुहुन्छ छुटिसकेका हुन्छ। अब स्वास्थ्य नहेरौँ बिरामी भएर पनि किन डक्टर कहाँ देखाउनु जाने भनेपछि यस्ता विषयवस्तुहरूले